अब म तपाईहरुलाई मेरो सेसनको सुरुवात एउटा प्रसंग वाचन गर्न चाहन्छु प्रसंग हो एउटा पण्डित जीको पण्डित जी बिहान उठेर कतै जानु हुँदैछ साँझ फर्केर घर आउनु हुँदैछ एक दिन होइन दुई दिन होइन एक महिना होइन दुई महिना होइन वर्षौं सम्म वहाँ बिहान उठेर कहीं जानु हुँदैछ त्यसपछि फर्केर फेरि घर आउनु हुँदैछ यो कुरा उनको घरको सम्मुखमा भएको अर्को छिमेकीको घरमा भएको पिजडामा भएको सुगाले देखेछ सुगाले लाग्यो पण्डित जी किन दिनदिनै कतै जानुहुन्छ र साँझ फर्कनुहुन्छ सोध्नु पर्यो भनेर पण्डित बालाई बोलाएछ पण्डित बा तपाई कहाँ जानुहुन्छ एक दिन होइन दुई दिन होइन वर्षौं सम्म बिहान उठेर कतै जानुहुन्छ साँझ फेरि फर्कनुहुन्छ भन्दै गर्दा पण्डितले भनेछन् म गुरुको सत्सङ्ग सुन्न जान्छु प्रवचन सुन्न जान्छु मेरो गुरु यो देशको सबैभन्दा ठूलो गुरु हुन् मेरो गुरुसँग हरेक समस्याको समाधान छ भनेर उनले भनेछन् भनिसकेपछि सुगाले भनेछ ए हो र तपाईको गुरुसँग सबै समस्याको समाधान छ त्यसो भए मेरो पनि एउटा समस्या छ त्यसको समाधान गरिदिनु पर्यो भनेर भन्छन् भनिसकेपछि पण्डितले भन्छ एउटा होइन दसवटा समस्या भन्न म सबैको समाधान लिएर आउँछु भनेर भनिसकेपछि सुगाले समस्या राख्छ सुगाको समस्या के हो भने म यहाँ आजी भएको छु पिजडाभित्र बस्दाखेरि म पीडित भएको छु म यहाँबाट स्वतन्त्र हुन चाहन्छु आजाद हुन चाहन्छु तर अरूबाट होइन मात्र के त भन्दाखेरि जसले यहाँ राख्यो पिजडाको मालिक को हातबाट म यहाँबाट स्वतन्त्र हुन चाहन्छु भनेर भनिसकेपछि पण्डितजीले भन्नुभयो छ ठीक छ म मेरो गुरुलाई गएर सोध्छु र समाधान लिएर आउँछु भनेर त्यहाँबाट जानुभएछ सुन्नुहोस् है जानुभयो सत्सङ्ग सुरु भयो सत्सङ्ग अन्त्य पनि भयो सबै मान्छेहरू बाहिर निस्किनु भयो तर पण्डितज्यू गुरुको समीपमा आएर भन्नुभएछ गुरुज्यू म तपाईँको सत्सङ्ग सुन्न आउने बेलामा सुगाले एउटा समस्या राख्यो त्यो समस्याको समाधान तपाईँले गर्नु पर्यो भनेर भनेछन् र भनिसकेपछि समस्या राखेछन् कसले राखे पण्डितज्यूले राखे जब समस्या राखे नि समस्या राख्ने बित्तिकै गुरु ढल्नु भएछ बेहोस हुनुभएछ त्यसपछि पण्डितजी आत्तिनु भयो के हो बर्बाद भयो समस्याको समाधान पनि पाइन बर्बाद हुनुभयो अब सुगाले के भन्छ होला भनेर उहाँले सोचिराख्नु भएको थियो तर पण्डितज्यूको अगाडि गुरु उठ्नु भएन त्यसपछि लज्जित हुँदै पण्डितज्यू घर जानुभयो अरू बेला त ठाटिएर जानुहुन्थ्यो तर त्यो दिन अब सुगाले देख्छ कि भनेर लुकेर जाँदै हुनुहुन्थ्यो तर सुगाले देख्यो सुगाले बोलायो पण्डितज्यू तपाईँले मेरो समस्याको समाधान लिएर आउनुभयो भनेर सोध्यो म तपाईँलाई सोध्न चाहन्छु अभिभावकज्यूहरू म तपाईँलाई सोध्न चाहन्छु के पण्डितज्यूले गुरुबाट समस्याको समाधान लिएर आउनु भएन उहाँले लज्जित हुँदै भन्नुभयो हेर न तिम्रो सबै समस्या मैले भनेको थिएँ समस्या भन्ने बित्तिकै गुरु ढल्नुभयो त्यही भएर मैले तिम्रो समस्याको समाधान ल्याउन सकिनँ भनेर उनी त्यहाँबाट गए त्यसको केही समय पछाडि पिजडाको मालिक त्यहाँ आए आउने बित्तिकै सुगा मर्यो जब सुगा मरेको मालिकले देखे नि यसो हेर्छ कि सुगा त मरेछ अब यस्तो मरेको सुगालाई घरमा राख्नुहुन्न भनेर उनले त्यो सुगालाई पिजडाबाट बाहिर निकाल्दै थिए जब ढोकाबाट बाहिर निकाले नि सुगा मरेको थिएन सुगाले मरेको अभिनय गरेको थियो जब बाहिर आयो ऊ त्यहाँबाट हुर्र उडेर बाहिर गयो अर्थात् ऊ स्वतन्त्र भयो अब म तपाईँलाई भन्न चाहन्छु गुरुको सत्सङ्ग पण्डितले वर्षौंसम्म सुनेको थियो तर उसको जीवन रूपान्तरण भएन तर सुगाले पण्डितको कुरा होइन गुरुको एउटा वचन एउटा अभिनयबाट उसले आफ्नो जीवन रूपान्तरण गर्यो अब म तपाईँलाई सोध्न चाहन्छु अभिभावकजीहरू तपाईँ यहाँ बस्दै गर्दा तपाईँ कस्तो भएर बस्नुहुन्छ सुगा जस्तो भएर बस्ने कि पण्डित जस्तो भएर बस्ने कस्तो बस्ने सुगा जस्तो भए बस्ने म तपाईँलाई भन्न चाहन्छु एउटा कथन के छ भने सुन्नुहोस् है यस्तो कथन छ मैले सुन्दाखेरि म अचम्बित भए त्यहाँ भनिएको छ यदि बुद्धलाई तिम्रो सडकमा देख्यौ तिम्रो घर वरिपरिको सडकमा देख्यौ भने बुद्धलाई मारिदेऊ भनेर एउटा कथन छ बुद्धलाई मारिदेऊ यदि सडकमा भेट्यौ भनेर भनिएको छ म त दङ परे बुद्धलाई मार्ने कुरा तर त्यसको अर्थ अर्कै रहेछ के रहेछ भने
यदि बुद्ध मेरो समीपमा हुनुभयो बुद्ध मेरो समीपमा आउनुभयो भने यदि मेरो जीवन रूपान्तरण भएन म बदलिन सकिन भने बुद्ध हुनु र नहुनुको कुनै अर्थ भएन छ त्यसैले बुद्ध मरे पनि केही समस्या नहुँदो रहेछ अब म तपाईलाई भन्न चाहन्छु अभिभावक ज्यूहरू यदि तपाईको घर वरपर तपाईको सडकमा यदि ज्याल प्रदर्शन म्याग्नेट आयो तर यो प्रशिक्षणबाट तपाईको जीवन रूपान्तरण भएन भने म तपाईलाई आग्रह गर्न चाहन्छु डियर प्रदर्शन म्याग्नेटलाई पनि मारिदिनु होला किनभने डियर प्रदर्शन म्याग्नेटको यो प्रवचन यो प्रशिक्षणले तपाईले सुनिसकेपछि तपाईको जीवनमा यदि आमूल परिवर्तन भएन भने डियर प्रदर्शन म्याग्नेट यो संसारमा रहनु र नरहनुको कुनै अर्थ गर्ने छैन मानव तयार हुन्छ तयार हुन्छ छैन भन्नु भएको छ क्या ओके मानव तयार हुनु नभए म तपाईलाई भन्न चाहन्छु यो कार्यबाट तपाईले धेरै कुराहरू सिकेर जानु पर्नेछ तयार हुनुहुन्छ